नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। साक्षरता अभियानमा ढिला सुस्ती। हालसम्म 53 जिल्ला मात्रै साक्षर। आगामी वर्ष देशलाई पूर्ण साक्षर बनाउने लक्ष्य पूरा नहुने संकेत। कोरोना संक्रमितहरू निको हुने क्रम बढ्दो। पछिल्लो 24 घण्टामा 2000 बढी डिस्चार्ज। 6 जनाको मृत्यु, 900 संक्रमित थपिए। काकडभिट्टा इनरुवा रेल मार्गको ठेक्का विवाद टुङ्गियो। रेल विभागद्वारा ठेक्का प्रक्रिया रद्द। काठमाडौँमा मेलम्चीको पानी आउन 3 महिना लाग्ने। निषेधाज्ञाको समयमा पनि बजार अनुगमनमा निरन्तरता। मूल्य र गुणस्तरको नाप जाँच गरिँदै। शंका लागेमा फोन मार्फत उजुरी गर्न सकिने। र भारत र चीन बीचको तनाव झन्झन बढ्दै। सीमावर्ती क्षेत्र लद्दाखमा 2 देशका सैनिक बीच गोलाबारी। एक अर्कामा आरोप प्रत्यारोप। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका संक्रमितहरू निको हुने क्रम बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 2287 जना संक्रमितहरू निको भएर घर फर्किएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको भएर 32964 जना डिस्चार्ज भएका छन्। सोमबार 1736, आइतबार 1814, शनिबार 1566 जना निको भएर घर फर्किएका थिए। पछिल्लो 4 दिनको तथ्याङ्कलाई हेर्दा संक्रमितहरू निको हुने क्रम बढेको छ। यसैबीच नेपालमा कोरोना भाइरसबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। मंगलबार 902 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सरोकारवालाहरूले सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको बताएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा भएको छलफलमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले प्रयोगशालाको व्यवस्थापन, अति आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापन र सरकारी विधि विधानका कारण संक्रमणको जोखिम बढ्दै गएको बताएका हुन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिले गरेको छलफलका क्रममा सहभागीहरूले नेपालमा कोरोना रोकथाम नहुनुमा सरकारको व्यवस्थापकीय कमजोरी नै मुख्य कारण भएको औल्याएका छन्। नेपाल स्वास्थ्य व्यवसायी परिषदका रजिस्ट्रार पुष्पराज खनालले प्रयोगशाला स्थापना भएपछि ल्याबको गुणस्तर जाँचमा सरकारले ध्यान नदिएको गुनासो गर्नुभयो। अहिले ल्याब मुलुकभरिको ल्याबहरू सेटअप भएको छ। त्यो सेटअप भएको ल्याबहरूको क्वालिटीको भ्यालिडेसन गर्ने कुनै पनि निकाय छैन। त्यसले राम्रो फङ्सनिङ गरेछ कि नै भनेर राज्यको निकाय पुगेको मलाई लागेको छैन। यो सबै नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुनै निकायले महिनामा एकचोटि अथवा 2 चोटि पुगेर त्यसको भ्यालिडेट गर्नुपर्छ भन्ने कुरा हामी एज अ विज्ञको रूपमा हामीले सुझाव पटक पटक विभिन्न ठाउँमा सुझाव दिएको। कोरोना संक्रमितको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू, आइसियु, भेन्टिलेटर तथा शय्याहरू उपलब्ध नहुने गरेका कारण पनि सरकारको आलोचना हुने गरेको छ। छलफलमा नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले कोरोना महामारी सुरु भएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेको बताउनुभयो। पैसा पनि छ, बुद्धि पनि छ, तर काम हुँदैन। किन हुँदैन यो अलि बुझाएको छैन। त्यही भएर म त के भन्छ नेपालमा पैसा र बुद्धिको चाहिँ कमी छ। अरू बाँकी सबै कम छ। यो दुईटा चाहिँ कम हुँदैन। पैसा पनि छ, बुद्धि पनि छ, तर काम हुँदैन। र अहिलेसम्म नेपालमा कुन स्तरको ग्लोभ्स भन्दा अर्काले छाप लगाइदिएको पत्याउने र नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष गोमादेवी निरौलाले दैनिक 12 घण्टासम्म बिरामीको हेरचाहमा खटिने नर्सहरूको सुरक्षाको विषयमा राज्यले ध्यान दिन नसकेको बताउनुभयो। सरकारी कर्मचारीलाई त सरकारले तलब टाउको भनेर पठाएको छ, तर हामीसँग करिब 400 संदिग्ध हुनुहुन्छ फेरि जाँचका प्रतिष्ठानप्रतिका कर्मचारीहरू। अब उहाँहरूलाई चाहिँ अस्पतालमा इन्कम नभएको कारणले तलब खुवाउन सकिँदैन भनेर दुवै ग्रुपलाई चाहिँ तलब चाहिँ रोकिएको छ। उपसमितिको छलफलमा सरोकारवालाहरूले पीपीईको उचित व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरणा नभई सबैतिर जनशक्ति अभाव हुन सक्नेतर्फ सरकार सचेत हुनुपर्ने बताएका छन्। उपसमिति संयोजक जीवनराम श्रेष्ठले छलफलमा उठेका विषयहरूमा सरकारको ध्यानाकर्षण गराउने बताउनुभयो। ब्युरो रिपोर्ट, टिभी टुडे SD, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 का कारण उत्पन्न मनोसामाजिक समस्याको समाधान गर्न तत्काल योजना बनाएर अघि बढ्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारी र मनोचिकित्सकहरूसँगको परामर्शका क्रममा उहाँले कोरोना भाइरसको प्रभाव विरुद्ध व्यापक परामर्श तथा सचेतना अभियान सञ्चालन गर्न मनोचिकित्सकहरूको सक्रिय योगदान हुनुपर्ने बताउनुभयो। छलफलमा उपस्थित विज्ञहरूले प्रधानमन्त्री समक्ष यति बेला अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन उपाय प्रस्तुत गर्नुभएको थियो। छलफलमा प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान, डाक्टर पशुपति महत, प्राध्यापक डाक्टर सरोज प्रसाद ओझा लगायत मनोचिकित्सकहरूको सहभागिता थियो। अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा विगतका वर्षहरूमा जस्तो औपचारिक कार्यक्रम नभए पनि वृक्षारोपण, निबन्ध प्रतियोगिताको विजयी घोषणा गर्ने लगायतका कार्यक्रम गरी मनाइएको छ। नेपालले विक्रमसम्म 2078 साल असारभित्र देशलाई पूर्ण साक्षर घोषणा गर्ने लक्ष्य लिए पनि विभिन्न कारणले समयमै यो लक्ष्य पूरा नहुने देखिएको छ। लक्ष्य अनुसार नेपाललाई पूर्ण साक्षर घोषणा गर्न अब 1 वर्षभन्दा कम समय बाँकी छ। 77 जिल्ला मध्ये अहिलेसम्म 53 जिल्ला मात्र पूर्ण साक्षर घोषणा गरिएका छन्। देशलाई साक्षर घोषणा गर्ने लक्ष्य सहित सुरु गरिएको साक्षरता अभियानका लागि मात्र 10 अर्ब भन्दा बढी खर्च भइसकेको छ। तर अझै संघीय राजधानी काठमाडौँ सहित 24 जिल्लाहरू साक्षर हुन बाँकी छन्। कोरोना भाइरसको महामारीका कारण अब 10 महिनामा साक्षर नेपाल घोषणा गर्ने लक्ष्य पूरा गर्न कठिन भएको बताउनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। चुनौती त छन् नि, अब कार्यक्रम सञ्चालन गर्नु पर्यो, पढाउनु पर्यो हैन। अब त्यो चाहिँ नि अब हाडको ग्रुप हुँदै जान्छ, संख्या घट्दै गएपछि अब अहिले कोरोनाको स्थिति छ, चुनौती त छ नि। साक्षरता अभियान अघि नबढ्नुमा यस वर्ष कोरोना महामारीको कारण देखाइयो। तर साक्षरता अभियान अघि बढाउन विगतका वर्षहरूमा पनि ढिलाइ हुँदै आएको हो। सरकारले 2073 सालभित्र देशका 70 जिल्लालाई साक्षर घोषणा गर्ने बताए पनि अहिलेसम्म 53 वटा मात्रै जिल्ला साक्षर हुनुले सरकारको ढिलासुस्ती प्रष्ट देखिन्छ। शिक्षा मन्त्रालयका अनुसार स्थानीय तहहरूले विभिन्न ठाउँमा प्राथमिकताका साथ साक्षरता अभियान चलाइरहे पनि अहिले कोरोना भाइरसका कारण यो अभियानमा अवरोध आएको छ। साक्षरता सम्बन्धी शिक्षा मन्त्रालयको मापदण्डको आधारमा साक्षर भए नभएको प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई दिएको बताउनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। त्यो त मापदण्ड छ नि, तपाईँले साक्षर नेपालको अवधारणा पत्र हेर्नुहोस्, वेबसाइटमा पाइन्छ। त्यसमा चाहिँ नि यो कुरा पढाउनु पर्ने, यो कुरा सिकेको हुनुपर्ने, यो कुरा जाने साक्षर भएको हुनुपर्ने भन्ने छ। अनि कुनै ठाउँमा 95% मान्छेहरू साक्षर छ भने त्यहाँ चाहिँ साक्षरता घोषणा हुन्छ हैन। अब त्यसको अनुगमन गर्ने साक्षर घोषणा भन्ने चाहिँ मन्त्रालयले घोषणा गरे नि साक्षर भएको हो कि होइन भन्ने प्रमाणित गर्ने त्यो चाहिँ स्थानीय सरकारले हो कि। शिक्षा मन्त्रालयले निर्धारण गरेको मापदण्ड अनुसार साक्षरता भन्नाले मातृभाषामा पढ्न तथा लेख्न जान्ने, आफ्नो र परिवारका सदस्यको नाम, उमेर स्पष्ट लेख्न जान्ने, मोबाइल तथा क्याल्कुलेटरका अक्षरहरू थिचेर प्रयोग गर्न जान्ने तथा 1 देखि 100 सम्मको गणना गर्नुका साथै हर हिसाब राख्न सक्ने क्षमतालाई बुझिन्छ। साक्षरता अभियानकै लागि अर्बौं खर्च गरिसकेको सरकारले तदारुकताका साथ यसलाई अघि बढाउन सके बेलैमा देशलाई साक्षर घोषणा गर्न सकिन्थ्यो कि? टिभी टुडे एचडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। रेल विभागले विवादित काँकडभिट्टा इनरुवा 106 किलोमिटर लामो रेल मार्गको ट्र्याक बेड निर्माणको ठेक्का रद्द गरेको छ। बोलपत्र मूल्याङ्कन समितिले कोरोना महामारी र जग्गा प्राप्ति तथा साइट क्लियरेन्स तत्काल हुन नसक्ने भएकाले बोलपत्र सकार्न नसकिने राय दिएपछि ठेक्का रद्द भएको हो। 33 अर्ब 34 करोड 80 लाख रुपैयाँको यस ठेक्कामा पूर्व तयारी नगरी ठेक्का प्रक्रिया थालिएको थियो।
ठेक्का प्रक्रिया थालनी गर्नु पूर्व नै कुल 681 बिघा 9 कट्ठा 10 धुर जग्गा अधिग्रहण गर्नुपर्ने थियो। तर जग्गा प्राप्तिको प्रगति शून्य हुँदा पनि ठेक्का प्रक्रिया सुरु गरिएपछि यसको विरोध हुँदै आएको थियो। अहिलेकै अवस्थामा ठेक्का लागेमा बोलपत्र मूल्याङ्कन समिति, कानुन तथा लेखाका कर्मचारीहरू विवादमा मुसिने सम्भावना देखेर नै ठेक्का रद्दको निर्णय भएको बताइएको छ। मेलम्ची खानेपानी आयोजनाको पानी ल्याउन अझै 3 महिना लाग्ने भएको छ। यसअघि असार मसान्तसम्म उपत्यकामा पानी झार्ने बताइए पनि सुरुङमा रहेको गेटको फ्रेम परिवर्तन गर्न समय लाग्ने हुँदा काठमाडौँ उपत्यकामा 3 महिनापछि मात्र मेलम्चीको पानी आउने भएको हो। नयाँ गेट बनाउन सम्झौता गरेको भारतीय कम्पनी PIL ले निर्माण स्थलको अवलोकन गरिसकेको छ। कम्पनीले फ्रेम बनाएर ल्याएपछि पनि त्यसको जडान गर्न समय लाग्ने बताइएको खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार साक्यले जानकारी दिनुभयो। झण्डै 28 दिन फ्रेम जडान गर्न समय लाग्ने भएकाले मक्सिर यता मेलम्चीको खानेपानी आउने सम्भावना नरहेको उहाँले बताउनुभयो। यातायात व्यवसायीहरूले विदेशबाट आउनेहरूलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारी साधनको प्रयोग नगरेको भन्दै यातायात व्यवस्था विभाग अगाडि धरना दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालमा आबद्ध व्यवसायीहरूले विदेशबाट आएका नेपालीलाई होल्डिङ सेन्टरबाट जिल्लासम्म पुर्याउन सस्तो भाडा दर प्रस्ताव गरे पनि व्यवस्था गरिएको भन्दै धरनामा बसेका हुन्। उद्धार गरेर ल्याइएको भनिएका नेपाल ल्याउने क्रममा जो होल्डिङ सेन्टरमा PCR र आइडेन्टिटी गरेर जो राख्ने प्रक्रिया पुरा गरिसकेपछि आफूले मातृ जिल्ला र मातृ गाउँ जानको निमित्त यातायात व्यवस्थापन गर्नको निमित्त सहज र सहुलियत भाडा दरमा हामीले चाहिँ हाम्रो कर्तव्य ठानी हामी पनि यो चाहिँ यस्तो बेलामा राज्यप्रतिको उत्तरदायित्व बोध व्यवसायीहरूले सम्बन्धित प्रदेशका सवारीहरू सम्बन्धित प्रदेशमै पठाउँदा आलो पालो निर्धारण गरेर सञ्चालन गर्न दिनुपर्ने माग समेत गरेका छन्। तलब बढाउन माग गर्दै पर्वतमा निर्माणाधीन तल्लो मोदी खोला जलविद्युत आयोजनाका मजदुरहरू आन्दोलित भएका छन्। लामो समयदेखि तलब भत्ता पनि नपाएको भन्दै तलब भत्ता भुक्तानी दिनुपर्ने र तलब वृद्धि गर्नुपर्ने भन्दै आन्दोलित भएका हुन्। आयोजनाको टनेलभित्र पानी चुहिएका कारण मर्मत कार्य अहिले जारी छ। निजी क्षेत्रको मोदी इनर्जी लिमिटेडले निर्माण गरेको आयोजनामा पटक पटक मजदुर कर्मचारीले आन्दोलन गर्दै आएका कारण तोकिएकै समयमा आयोजनाले उत्पादन दिन सकेको छैन। हेडबक्समा झोका मर्मत गर्ने र परीक्षण गर्ने काम चलेको थियो भने विद्युत गृहमा जेनेरेटर लगायतका सामग्री जडान र परीक्षणकै क्रममा थिए। चीन सरकारको सहयोगमा पुनर्निर्माण भएको दरबार हाई स्कुलको भवन हस्तान्तरण भएको छ। गत माघ महिनामै निर्माण सम्पन्न भएको विद्यालय भवनको हस्तान्तरण प्रक्रिया कोभिड-19 का कारण ढिलो भएको हो। काठमाडौँमा मंगलबार चीनका तर्फबाट प्रोजेक्ट म्यानेजर मिनले विद्यालय व्यवस्थापन समितिका अध्यक्षद्वय गोपाल महर्जन र प्रभा वज्राचार्यलाई विद्यालय भवनको साँचो हस्तान्तरण गर्नुभयो। भवनमा भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय सञ्चालित रहेकाले दुवै विद्यालय व्यवस्थापन समितिलाई साँचो हस्तान्तरण गरिएको बताइएको छ। 2072 सालमा गएको भूकम्पले भत्काएको दरबार हाई स्कुलको भवनको ठेक्का चिनिया कम्पनी संघाई कन्स्ट्रक्सनले लिएको थियो। 85 करोडको लागतमा निर्माण गरिएको यो 4 तले भव्य भवन 40 कक्षा कोठाको छ। बढ्दो शहरीकरणका कारण काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको हिस्सा कम हुँदै गएको छ। कन्क्रिटका घरहरूले भरिएको उपत्यकामा पछिल्लो समय भने कौशी खेतीले राम्रो स्थान पाएको छ। पछिल्लो समय कोरोना भाइरसले आक्रान्त बनाएको काठमाडौँ उपत्यकामा किसानहरू घरको छतमा तरकारी र फलफूल उत्पादन गरेर लाखौं आमदानी गरिरहेका छन्। केही समय अघिसम्म आफ्नो आवश्यकता अनुसार घरको छतमा तरकारी फलाउँदै आएका किसानहरू अहिले छतमै ड्रागन फ्रुट फलाइरहेका छन्। ड्रागन फ्रुट्सको खेतीबाट कोरोनाका कारण बेरोजगार बनेका युवाहरूलाई राहत दिने मात्रै नभएर खाद्यान्न संकट, भोकमरी र अनिकाललाई न्यूनीकरण गर्न सकिने ड्रागन फ्रुट व्यवसायी वासुदेव ढकालले बताउनुभयो।
यसले रोजगार र गरिबी मात्र होइन, यसले फुड सप्लिमेन्ट्रीमा समेत चाहिँ मद्दत पुर्याउन सक्छ। हाम्रा चलन चल्तीका हामीले धेरै प्रयोग गर्ने करिब 1 दर्जन फलफुलमा पाउने तत्त्व यो एउटै फलमा छ। खाद्यान्नको चाहिँ सङ्कटलाई हैन, भोकमारी अनिकाललाई पनि। खेतीयोग्य जमिन मासिँदै गए पनि उपत्यकाका घरका 50% छतहरूमा मात्रै ड्रागन फ्रुट्सको खेती गर्न सकिए 15 अर्ब बढीको उत्पादन हुनेछ। रोपेको 1 वर्षपछि उत्पादन सुरु हुने ड्रागन फ्रुट स्याउ, सुन्तला, आँप, कटहर खेती भन्दा सहज र बजारीकरणका लागि सरल हुने उहाँको भनाइ छ। वर्षेनी ठूलो मात्रामा बाहिरबाट आयात भइरहेका ड्रागन फ्रुट्सको खेती विस्तारका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत केही सम्बोधन गर्न खोजेको उहाँले बताउनुभयो। नेपाल सरकारले नीति कार्यक्रममा पनि राख्यो, बजेटमा पनि यसको कुरो चाहिँ राखेको छ। सबभन्दा ठूलो कुरो भनेको मौद्रिक नीतिमा अब कुनै पनि ब्याङ्कले आफूले गर्ने सम्पूर्ण लगानीको कम्तीमा 15% चाहिँ कृषिमा लगानी गर्नै पर्छ भनेको छ। कोरोना भाइरसले सामाजिक र आर्थिक जीवनलाई आक्रान्त पारेको छ। लाखौं रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा घरको छतमा थोरै लगानीमा समेत गर्न सकिने ड्रागन फ्रुट खेतीले स्वरोजगार बन्न मद्दत गर्नेछ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन गरिरहेको बताएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले निषेधाज्ञाको अवस्थामा अनुगमनमा जान असहज परिस्थिति भए पनि जनगुनासोलाई सम्बोधन गर्न नियमित रूपमा बजार अनुगमन गरिरहेको बताउनुभयो। उहाँले कुनै पनि उपभोक्तालाई खाद्य वस्तुको स्वच्छता र गुणस्तरको बारेमा शंका लागेको खण्डमा फोनबाटै उजुरी दिए मात्रै पनि तत्काल अनुगमनमा जाने व्यवस्था मिलाइएको बताउनुभयो। हामीले अब नियमित अनुगमन गर्नु त असहज छ। कसैलाई यदि खाद्य वस्तुहरूको बारेमा स्वच्छता र गुणस्तरको बारेमा कसैलाई शंका लाग्यो भने हामीले विभागको पनि मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र साथसाथै हामीले त्यो अन्तर्गतका कार्यालयहरूको पनि मोबाइल नम्बरहरू दिएका छन्। उहाँहरूले इमिडिएट फोन गर्न सक्नुहुन्छ र हामी उपभोक्ताले शंका लागेको खण्डमा विभागको वेबसाइटमा उपलब्ध फोन नम्बर मार्फत जुनसुकै समयमा पनि उजुरी गर्न सकिने प्रवक्ता महर्जनले बताउनुभयो। कोभिड-19 महामारीका कारण पर्यटन क्षेत्र नराम्ररी थलिएपछि यसको पुनरुत्थानका लागि नेपाल पर्यटन बोर्डले नयाँ योजना अघि सारेको छ। बोर्डले टुरिज्म रिभाइभल टास्क फोर्स गठन गरी काम सुरु गरेको हो। पेसिफिक एसिया ट्राभल एसोसिएसन, पाटा लगायत पर्यटन क्षेत्रका प्रतिष्ठित सङ्घ संस्था एवं अग्र पर्यटन व्यवसाय समेतलाई सल्लाहकारहरूको रूपमा समेटी कार्यदल बनाइएको बोर्डले जनाएको छ। कार्यदलले वर्तमान अवस्थामा थलिएको पर्यटन उद्योगलाई कसरी पुनर्जीवन दिने भनी अन्तर्राष्ट्रिय अभ्यास समेतको अध्ययन गरी सुझाव दिनेछ। सोही अनुसार सम्पूर्ण व्यवसायलाई एकीकृत गरी सरकारलाई आगामी रणनीति निर्माण गर्न सहयोग पुर्याउने बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले जानकारी दिनुभयो। अब विश्व समाचार। चीन र भारतको सीमावर्ती क्षेत्र लद्दाखमा भएको गोलाबारीका विषयलाई लिएर भारत र चीन बीचको तनाव झनै बढेको छ। लद्दाखमा सोमबार राति दुई देशका सैनिक बीच भएको गोलाबारीका विषयमा दुवै पक्षबीच आरोप प्रत्यारोप चलेको छ। भारतीय सेनाले पहिलो गोली चीनिया सेनाले चलाएको दावी गरेको छ भने चीन भने भारतीय सेनाले पहिलो गोली चलाएको आरोप लगाएको छ। मंगलबार चीनिया सेनाले वास्तविक नियन्त्रण रेखा एलएसीमा गोली चलाएको भन्न भारतीय सेनाको अभिव्यक्ति सार्वजनिक भएको थियो। लगत्तै चीनिया विदेश मन्त्रालयका प्रवक्ता जाओले आफ्नो दैनिक प्रेस ब्रिफिङमा भारतीय सैनिक अवैध रूपमा एलएसी तर्फ आएर चीनिया सैनिकसँग कुरा गर्ने निहुमा भारतीय सैनिकले गोली चलाएको बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। साक्षरता अभियानमा ढिला सुस्ती, हालसम्म 53 जिल्ला मात्रै साक्षर,
आगामी वर्ष देशलाई पूर्ण साक्षर बनाउने लक्ष्य पूरा नहुने संकेत। कोरोना संक्रमितहरू निको हुने क्रम बढ्दो, पछिल्लो 24 घण्टामा 2000 बढी डिस्चार्ज, 6 जनाको मृत्यु, 900 संक्रमित थपिए। काकडभिट्टा इनरुवा रेल मार्गको ठेक्का विवाद टुङ्गियो, रेल विभागद्वारा ठेक्का प्रक्रिया रद्द, काठमाडौँमा मेलम्चीको पानी आउन 3 महिना लाग्ने। निषेधाज्ञाको समयमा पनि बजार अनुगमनमा निरन्तरता, मूल्य र गुणस्तरको नाप जाँच गरिँदै शंका लागेमा फोन मार्फत उजुरी गर्न सकिने। र भारत र चीन बीचको तनाव झनझन बढ्दै, सीमावर्ती क्षेत्र लद्दाखमा 2 देशका सैनिक बीच गोलाबारी, एक अर्कामा आरोप प्रत्यारोप। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।